गभर्नर अधिकारीलाई कानुन सम्मत निलम्बन गरिएको अर्थमन्त्री शर्माको प्रष्टीकरण। देशको अर्थतन्त्रमा सङ्कट नआएको दावी। अर्थमन्त्री जनार्दन शर्माले नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई गरिएको निलम्बन कानुन सम्मत भएको दावी गरेका छन्। गभर्नरमाथि छानबिन गर्न कानुन बमोजिम कमिटी बनाएको भन्दै उनले 1 महिनाभित्र सबै कुरा आउने स्पष्ट पारे। अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा शर्माले निलम्बित गभर्नर अधिकारीमाथि विभिन्न असन्तुष्टि व्यक्त गरेका थिए। उनले अनुत्पादक क्षेत्रको कर्जा प्रवाह राष्ट्र बैङ्कले नियन्त्रण गर्न नसकेको आरोप लगाए। यसले आयात वृद्धि भएको र उत्पादन नबढेको उनको भनाइ छ। अर्थमन्त्री शर्माले देशमा आर्थिक सङ्कटको अवस्था आयो भनेर गलत प्रचारबाजी भइरहेको बताए। उनले अर्थतन्त्रका सूचकहरू सार्वजनिक गर्दै अर्थतन्त्रलाई नियमित गतिमा चल्न दिनुपर्ने बताए। उनले सतर्क भएर जान अर्थ मन्त्रालय लागेको भन्दै सङ्कट टार्न विभिन्न निर्णयहरू गर्न मन्त्री परिषदमा प्रस्ताव पुगेको बताए। हाम्रो अर्थतन्त्र ठुलो सङ्कट आएको छैन। जसरी यहाँ ठुलो सङ्कट आयो, अब यो देश के हुन्छ भनेर जो गरिएको छ, यसलाई अर्थतन्त्रलाई नियमित गतिमा चल्न दिनुपर्छ। यसमा पोलिटिसाइज गर्ने कुराहरू हुँदैन। यसमा राजनीतिकरण गरेर देशलाई फाइदा हुँदैन। व्यवसायीहरूलाई र जनतालाई हतोत्साहित गर्ने खालको जो प्रचारबाजी भइरहेको छ त्यो पनि नगर्नका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। यथार्थ स्थिति यही हो। अर्थमन्त्री शर्माले सार्वजनिक ऋण वाञ्छित सीमाभित्रै रहेको बताए। उनका अनुसार नेपालको कुल सार्वजनिक ऋण 18 खर्ब 54 अर्ब मात्र रहेको उनले जानकारी दिए। यो कुल गृहस्थ उत्पादनको 43.4% हुने उनको भनाइ छ, जुन दक्षिण एसियाको अन्य मुलुकको तुलनामा न्यून भएको उनको दावी छ। नेपाल राष्ट्र बैङ्की कायम मुकायम गभर्नर डाक्टर निलम ढुङ्गाना तिमसिनाले बैङ्किङ प्रणालीमा तरलताको चाप कायम रहेकाले केही समय धैर्य गर्नुपर्ने बताएकी छन्। सोमबार काठमाडौँमा भएको तेस्रो राष्ट्रिय लघुवित्त सदस्य सम्मेलनमा बोल्दै कायम मुकायम गभर्नर ढुङ्गानाले लघुवित्त तथा समग्र बैङ्किङ क्षेत्र नै तरलताको चापबाट गुज्रिरहेकाले सबैले केही समय धैर्य गर्नुपर्ने बताएकी हुन्। उनले बैङ्किङ क्षेत्र मात्रै नभएर लघुवित्तमा समेत तरलता र ब्याजदरको समस्या रहेको बताइन्। तरलता तथा ब्याजदरमा आएको उतार चढावको कारण समग्र अर्थतन्त्र र जनताले पीडा भोग्नु परेको कायम मुकायम गभर्नर ढुङ्गानाले दावी गरिन्। उनले व्यापार चक्रको पनि साइकल हुने भएकाले बिस्तारै सबै कुरामा सुधार आउँदै जाने बताइन्। नेपालको गरिबी निवारण तथा वित्तीय पहुँच भन्दा बाहिर रहेका जनसङ्ख्याको 20% समुदायलाई लघुवित्त संस्थाहरू प्रभावकारी साधन भएको उल्लेख गरिन्। बैंकिङ क्षेत्र नै तरलताको चापबाट गुज्रिरहेको अवस्थामा लघुवित्त वित्तीय संस्थाहरूमा पनि तरलताको समस्या अवश्य नै परेको छ। ब्याज दरको समेत समस्या छ भन्ने चाहिँ बहस पनि जारी नै छ। लघुवित्तले मात्रै होइन, समग्र अर्थतन्त्रले, समग्र जनताले नै पीडा भोग्नु परेको हामी सबैलाई जानकारी नै छ। त्यसैले यो सधैँभरि सहज परिस्थिति हुँदैन। व्यापार चक्रको पनि साइकल हुन्छ। त्यो रूपमा चाहिँ हामीले बुझेर चाहिँ धैर्यता पनि लिनु आवश्यक छ जस्तो मलाई लाग्छ। कायम मुकायम गभर्नर ढुङ्गानाले समावेशी आर्थिक विकासका लागि नेपालमा भएका विभिन्न प्रयासका बावजुद पनि अझै कुल जनसङ्ख्याको 18% हिस्सा गरिबीको रेखा मुनि रहेको बताइन्। उनले लघुवित्तले गरिबी र लक्षित समुदायको आर्थिक पुनरुत्थान गर्न लैङ्गिक हिंसा र महिला सशक्तिकरणलाई टेवा तथा आर्थिक असमानतालाई कम गर्ने काममा महत्त्वपूर्ण भूमिका खेलेको बताइन्। गृहमन्त्री बालकृष्ण खाँडले बेरुजु फर्स्योटमा उत्कृष्टता हासिल हुने गरी मेहनत गर्न नेपाल सरकारका सबै निकायलाई आह्वान गरेका छन्। गृहमन्त्री खाँडले बेरुजु फर्स्योटमा गम्भीर हुन र सबै आय व्ययलाई दुरुस्त गर्न पनि सम्बन्धित सबै निकायलाई सचेत गराएका हुन्। सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक शैलेन्द्र खनालको विदाईमा सोमबार गृह मन्त्रालयमा आयोजित एक कार्यक्रममा बोल्दै उनले पुँजीगत खर्च गर्न नसकेर बजेट नै कोल्याप्स हुने अवस्था आउन नदिन पनि सबै सरकारी निकायलाई आग्रह गरे। उनले पुँजीगत खर्चको व्यवस्थापन गर्दै जनतालाई प्रतिफल दिने गरी विकास निर्माणको कामलाई तीव्रता दिन जरुरी रहेको बताए। नेपाल सरकारकै समग्र विभागहरूलाई पनि बेरुजु फर्स्योटमा गम्भीर हुन, बजेटलाई नियम सङ्गत रूपमा खर्च गर्न र हरिसाब दुरुस्त राख्न र बेरुजु फर्स्योटमा उत्कृष्टता प्रदान गर्नका लागि पनि मेहनत गर्नुहोस् भन्ने पनि म उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु। किनकि हामी कहाँ बजेट बनाउँदाखेरि पहिला अब त्यो घाटाको बजेट बनाएरै हुन्छौँ। चालु खर्च चाहिँ नि बढेर जान्छ, पुँजीगत खर्च चाहिँ नि हामीले गर्न सक्दैनौँ।
अब झन् त्यसमाथि बेरोजु आएर अर्को वर्ष त्यसमा चाहिँ निरन्तरताको लागि पनि कठिनाइहरू आउँछ। त्यस कारणले पुँजीगत खर्चको तर्फ पनि हामीहरू जिम्मेवार हुनु जरुरी छ, किनकि भौतिक विकास र विकासले जनतालाई सबल बनाउँछ। गृहमन्त्री खाँडले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालले बेरोजु फर्स्योट कार्यमा उत्कृष्टता हासिल गरेको भन्दै प्रशंसा समेत गरे। कार्यक्रममा बोल्दै सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक खनालले आफू सेवाबाट अवकाश प्राप्त भए पनि देश र जनताप्रति सदा उत्तरदायी भएर काम गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले संगठनमा रहँदा आफूले देश र जनताको सेवामा समर्पित भएर लागेको र त्यो अनुभवलाई आउने दिनमा पनि प्रयोगमा ल्याउने कामलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरे। आगामी दिनमा पनि एउटा राष्ट्रको सच्चा सेवक सिपाहीकै रूपमा आफूलाई राखेर राष्ट्र र जनताप्रति आफ्ना कर्तव्यहरू जुन अहिले म यो काम गर्दाको बखतमा एउटा सिपाहीको रूपमा जसरी मैले काम गर्दा आफूलाई समर्पित गरेको छु, भोलिका दिनमा पनि राष्ट्र र जनताप्रति नै उत्तरदायी रहेर आफूलाई समर्पित गर्ने प्रतिबद्धताका साथ मलाई यो जुन न्यानो माया स्नेह कार्यक्रममा मन्त्री खाँडले खनाललाई उत्कृष्ट बेरोजु फर्स्योट सम्मान पनि प्रदान गरेका थिए। स्थानीय निर्वाचनमा साझा उम्मेद्वारलाई जिताउन सत्ता गठबन्धनको अपिल चुनावी तालमेलको मापदण्ड भने अझै टुङ्गिएन। सत्तारूढ 5 दलीय गठबन्धनले ठाउँ र अवस्था अनुसार स्थानीय तह निर्वाचनमा तालमेल गरेर अघि बढ्न गठबन्धनमा आबद्ध दलका नेता कार्यकर्तालाई आह्वान गरेको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको अध्यक्षतामा सोमबार बसेको सत्तारूढ 5 दलीय गठबन्धनको बैठकले एक अपिल जारी गर्दै देशैभर ठाउँ र अवस्था अनुसार चुनावी तालमेल मिलाएर चुनावमा आपसी सहकार्य र परस्पर सहयोगको भावनाले अघि बढ्न 5 दलका सबै नेता कार्यकर्तालाई आह्वान गरेको हो। सोमबारको बैठकमा चुनावी तालमेलका लागि संयन्त्र बनाउने विषयमा पनि छलफल भएको र त्यसको टुङ्गो मंगलबार अपराह्न 4 बजे बस्ने बैठकले लगाउने पनि कांग्रेस नेता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। स्थानीय निर्वाचनलाई कसरी सफलतापूर्वक सम्पन्न गर्ने र स्थानीय निर्वाचनमा 5 दलको गठबन्धनद्वारा समर्थित उम्मेदवारहरूलाई कसरी विजय गराउने, यिनै बारेमा बृहत रूपमा छलफल भएको छ र फेरि यो बैठक भोलि 4 बजे फेरि यो बैठक डाकिएको छ र त्यो बैठकपछि हामी मेकानिजमको बारेमा कस्तो किसिमको मेकानिजम अपनाउने त्यसको बारेमा म फेरि तपाईहरुलाई म अवगत गराउने छु। 5 दलीय गठबन्धनले आफ्ना उम्मेद्वारहरूलाई अमूल्य मत दिई विजयी गराउन पनि आम जनसमुदायलाई आग्रह गरेको छ। देश र लोकतन्त्रलाई जोगाउन 5 दलीय गठबन्धन बनेको उल्लेख गर्दै राष्ट्रको स्वाधीनता, नेपाली जनताको स्वतन्त्रता र उन्नतिका लागि स्थानीयवासीहरूको कठिनाई हटाउँदै तिनका आवश्यकता परिपूर्ति गर्नका लागि आगामी स्थानीय तह निर्वाचनमा पनि तालमेल गरेर अघि बढ्ने घोषणा गरिएको पनि स्पष्ट पारिएको छ। सत्तारूढ गठबन्धनले संविधानको उल्लङ्घन गर्दै संसदमाथि निरन्तर प्रहार, अदालत उपर खेलबाड र संवैधानिक अङ्गहरूमा पैदा गराइएको व्यथितिले स्पष्ट पारेको भन्दै त्यस्ता प्रतिगामी र परिवर्तन विरोधी शक्तिबाट देशलाई जोगाउनु पर्ने पनि अपिलमा भनिएको छ। स्थानीय तह निर्वाचन आगामी वैशाख 30 गते हुँदैछ। निर्वाचनमा 6 करोड खर्च भएको बताएका कांग्रेस नेता कोइरालालाई निर्वाचन आयोगले सोध्यो प्रष्टीकरण, 7 दिनभित्र जवाफ दिन निर्देशन। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्ने उजुरी आएको भन्दै 3 दिनभित्र चित्त बुझ्दो जवाफ दिन नेकपा एकीकृत समाजवादीलाई निर्देशन दिएको छ। सोमबार आयोजित नियमित पत्रकार भेटघाट कार्यक्रममा आयोगले गत चैत 26 गते काठमाडौँमा आयोजित पार्टीको आम सभामा निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्ने उजुरी आएको भन्दै आधार प्रमाण सहित 3 दिनभित्र चित्त बुझ्दो जवाफ दिन नेकपा एकीकृत समाजवादीलाई निर्देशन दिएको हो। आम सञ्चार माध्यम र विभिन्न सामाजिक सञ्जालहरूमा पनि सो जानकारी आएपछि चित्त बुझ्दो जवाफ दिन सो पार्टीलाई निर्देशन दिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले मिति 78/12/26 मा काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरेको आम सभामा निर्वाचन आयोगले जारी गरेको आचार संहिता उल्लङ्घन भएको भन्ने गुनासो आम सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट जानकारी हुन आएकोले सो सम्बन्धमा के कसो भएको हो 3 दिनभित्र
आधार प्रमाणसहित आयोगलाई चित्तबुझ्दो जवाफ माग गरिएको छ। त्यसैगरी आयोगले 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा भएको खर्चबारे दिएको अभिव्यक्तिलाई लिएर नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालासँग पनि जवाफ माग गरेको छ। कोइरालाले सो निर्वाचनमा 6 करोड भन्दा बढी खर्च भएको अभिव्यक्ति दिएका थिए, तर उनले आयोगमा पेश गरेको विवरणमा भने 21,75,000 मात्र खर्च भएको उल्लेख गरेकाले के कसो भएको हो त्यसको जवाफ 7 दिनभित्र दिन कोइरालाको ध्यानाकर्षण गराइएको आयोगका प्रवक्ता पौडेलले बताए। 74 सालमा सम्पन्न प्रतिनिधि सभा सदस्य पदको लागि उम्मेदवारले 25 लाख रुपियाँसम्म खर्च गर्न सक्ने प्रावधान निर्वाचन आयोगबाट तोकिएकोमा नवलपरासी बर्दघाट सुस्ता पूर्वको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित उम्मेदवार माननीय डाक्टर शशाङ्क कोइरालाले आफ्नो निर्वाचन खर्चको विवरणमा आयोग समक्ष 21,75,000 रुपियाँ पेश गर्नुभएको अभिलेखबाट देखिन्छ। तर विभिन्न सञ्चार माध्यम मार्फत कोइरालाले दिनुभएको अभिव्यक्ति अनुसार 6 करोड रुपियाँ खर्च भएको भन्ने आयोगले निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण भएको जनाउँदै त्यस विषयमा के कसो भएको हो 7 दिनभित्र आयोगमा जवाफ पठाउन ध्यानाकर्षण गराइएको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन आचार संहिता सञ्चार माध्यमहरूले पालना गरे नगरेको अनुगमन गर्ने जिम्मेवारी प्रेस काउन्सिल नेपाललाई दिएको छ। गत चैत 27 गते विभिन्न सञ्चार माध्यमहरूमा निर्वाचन आचार संहिता उल्लङ्घन भए नभएको अनुगमन गर्ने जिम्मेवारी प्रेस काउन्सिललाई दिने गरी सम्झौता गरिएको आयोगले जनाएको छ। आयोगका प्रवक्ता पौडेलले निर्वाचनसँग सम्बन्धित मिडिया अभिमुखीकरण कार्यक्रम 7वटै प्रदेशमा सञ्चालन गर्ने तयारी गरिएको जानकारी दिए। सञ्चार माध्यमहरूमा निर्वाचन आचार संहिताको पूर्ण पालना भए नभएको अनुगमन गर्न प्रेस काउन्सिल नेपालसँग मिति 78/12/27 मा सम्झौता गरिएको छ। काउन्सिलले छापा, विद्युतीय र अनलाइन सञ्चार माध्यममा आउने समाचारहरूले निर्वाचन आचार संहिता उल्लङ्घन भए नभएको अनुगमन गर्नेछ। 2078 चैत्र 29 गतेदेखि 79 वैशाख 3 गतेसम्म देशको 7 प्रदेशका 8 स्थानमा स्थानीय तह निर्वाचनमा खटिने 753 जना निर्वाचन अधिकृत र 77 जिल्ला निर्वाचन कार्यालयका प्रमुखका लागि अभिमुखीकरण तालिम प्रशिक्षण सञ्चालन हुनेछ। सो तालिम पश्चात सो स्थानबाट निर्वाचन अधिकृतहरूलाई नियुक्ति पत्र र आवश्यक सामग्री उपलब्ध गराइनेछ। 5. निर्वाचन आयोगले स्थानीय तह निर्वाचन सम्बन्धी सम्पूर्ण गतिविधि र सूचनाको सहज रूपमा जानकारी दिन मिति 78 वैशाख 1 गतेदेखि हरेक दिन स्थानीय तह निर्वाचन बुलेटिन प्रकाशन गर्ने भएको छ। उक्त बुलेटिन आयोगको वेबसाइटमा उपलब्ध हुनेछ। 6. स्थानीय तह निर्वाचनका लागि हालसम्म 28 जिल्लाका लागि आवश्यक पर्ने 45,22,000 मतपत्र छपाई भइसकेको छ। छपाई कार्य जारी छ। सबै निर्वाचन अधिकृतले पाउने गरी एक प्रति मतदाता नामावली पठाउने कार्य भइसकेको छ। आयोगका अनुसार निर्वाचन आचार संहिताको अनुगमन गर्ने जिम्मेवारी भने हाललाई गृह मन्त्रालय मार्फत सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतको कार्यालय स्थापना नभएसम्मका लागि स्थानीय तह निर्वाचन आचार संहिता कार्यान्वयन भए नभएको अनुगमन गर्ने जिम्मेवारी गृह मन्त्रालय मार्फत सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई दिइएको छ। स्थानीय तह निर्वाचनका लागि हालसम्म 28 जिल्लाका लागि आवश्यक पर्ने 45,22,000 मतपत्र छपाई भइसकेको छ। सबै निर्वाचन अधिकृतले पाउने गरी एक पत्र मतदाता नामावली पठाउने कार्य भइसकेको छ। मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतको कार्यालय स्थापना नभएसम्मको लागि स्थानीय तह निर्वाचन आचार संहिता कार्यान्वयन भए नभएको अनुगमन गर्ने जिम्मेवारी गृह मन्त्रालय मार्फत सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई दिइएको छ। एमाले चाहेको खण्डमा गठबन्धन सरकार उखेलेर फालिदिने अध्यक्ष ओलीको दाबी। देउवा सरकारलाई दिए प्रतिगामीको संज्ञा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशैभर एमालेको पक्षमा जनलहर उर्लिएको बताएका छन्। एमालेलाई जिताउनको लागि जनता चुनावको प्रतीक्षामा रहेको अध्यक्ष ओलीको दाबी छ। बझाङमा आयोजित जनसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमालेको सरकार केही समयका लागि मात्र ढलेको बताए। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले चुनाव रोक्न सरकारले धेरै कोसिस गरेको बताए। कानून परिवर्तन गरेर अध्यादेश ल्याएर चुनाव पर सार्न खोजिएको उनको दाबी छ। उनले गठबन्धन सरकारलाई प्रतिगामीको संज्ञा समेत दिएका छन्। एमालेले चिताएको 7 दिनमा यो सरकारको जरा उखेलेर फालिने ओलीले चेतावनी दिए। अघिल्लो चुनावको हैसियत हेरेर गठबन्धनमा सिट बाँडफाँड हुने माधव नेपालको भनाई। चुनावले समाजवादीको अवस्था प्रष्ट पार्ने जिकिर।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 2074 सालको स्थानीय तहको चुनावमा दलले प्राप्त गरेको मतका आधारमा सिट बाँडफाँड गरिने बताएका छन्। समाजवादी प्रेस संगठनले सोमबार पर्वतको कुस्मामा आयोजना गरेको पत्रकार सम्मेलनमा नेपालले नजिकिँदै गएको स्थानीय चुनावमा गठबन्धन बनाएर जाने विषयमा दुविधा नभएको जनाउँदै 2074 सालको स्थानीय चुनावको कुन दलको हैसियत कति छ भन्ने देखाएकाले गठबन्धनमा पनि त्यही अनुसार सहमति हुने बताए। एमालेबाट फुटेर बनेको एकीकृत समाजवादीको अवस्था के छ भन्ने बारे बाहिर थाहा नभए पनि आउँदो चुनावले त्यसको पुष्टि गर्ने उनको भनाइ छ। एमाले त्यागेर आफ्नो नेतृत्वको पार्टीमा आउने क्रम तीव्र रहेका कारण आउँदो चुनावले समाजवादीको अवस्थाबारे सबैलाई प्रश्न पार्ने अध्यक्ष नेपालको दाबी छ। अहिले गठबन्धनमा पछि उम्मेद्वार कसरी टुङ्ग्याउने भन्ने तरिकाका बारेमा छलफल भइरहेको उनले बताए। विज्ञान प्रविधि अध्ययन गराउने विश्वविद्यालय खोलिने बागमती प्रदेशका मुख्यमन्त्री पाण्डेको भनाई। अनुसन्धानका क्षेत्रमा लगानी बढाउने प्रतिबद्धता। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले विज्ञान प्रविधिका क्षेत्रमा अध्ययन अनुसन्धान र अध्यापनका लागि प्रदेशले उच्च शैक्षिक संस्थाहरू निर्माण गर्ने बताएका छन्। सोमबार काठमाडौँमा चैत 27 गतेबाट सुरु भएको स्वास्थ्य वैज्ञानिकहरूको 8औं सम्मेलनमा बोल्दै मुख्यमन्त्री पाण्डेले बागमती प्रदेशले उच्च शिक्षा सम्बन्धी विधेयक पास गरिसकेको र त्यसबाट विज्ञान प्रविधिको क्षेत्रमा लगानी गर्ने तथा विज्ञान प्रविधि अध्यापन गराउने विश्वविद्यालयहरू बनाउने कार्यमा प्रदेश लागि परेको दावी गरे। उनले विज्ञान प्रविधि सम्बन्धमा अनुसन्धानको कार्यलाई अगाडि बढाउन नगद प्रवर्धन कार्यक्रम अन्तर्गत नीति पास गरेको र सोही नीतिको आधारमा छुट्टै ऐन बनाएर बागमती प्रदेश अनुसन्धानका क्षेत्रमा अगाडि बढ्ने बताए। मुख्यमन्त्री पाण्डेले प्रदेश अनुसन्धानका क्षेत्रमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदसँग मिलेर काम गर्न तयार रहेको बताए। उनले आगामी बजेटमा प्रदेशले अनुसन्धानका लागि छुट्टै बजेट निकासा गर्ने र कानुनी बन्दोबस्त गरेर प्रदेश हेल्थ रिसर्च काउन्सिल नै निर्माण गरेर जान पनि तयार रहेको बताए। मुख्यमन्त्री पाण्डेले नेपालमा अनुसन्धानका क्षेत्रमा लगानी गर्ने कुरालाई फजुल खर्च भन्ने गरेको पनि बताए। उनले अनुसन्धानको क्षेत्रलाई अन्य 6 प्रदेशले सिको गरेर बागमती प्रदेश अगाडि बढ्ने प्रतिबद्धता समेत जनाए। विज्ञान प्रविधिका क्षेत्रमा अध्ययन अनुसन्धान अध्यापन आदिका क्षेत्रमा उच्च शैक्षिक संस्थाहरू निर्माण गर्ने आदि कुराहरूमा पनि हामी प्रदेश सरकारको तर्फबाट अगाडि बढिरहेछौँ। हामीले भर्खरै उच्च शिक्षा सम्बन्धी विधेयक पास गरेका छौँ। त्यसबाट विज्ञान प्रविधिको क्षेत्रमा लगानी गर्ने र विज्ञान प्रविधिका क्षेत्रका विश्वविद्यालयसम्म पनि जन्माउने तयारी गर्ने आदि कुराहरूतिर हामी अगाडि बढेका छौँ। भर्खरै विज्ञान प्रविधि सम्बन्धमा अनुसन्धानात्मक कार्यलाई अगाडि बढाउन हामीले नवप्रवर्धनका सवालमा एउटा नीति पास गरेका छौँ। त्यो नीतिका आधारमा हामी छिट्टै नै ऐन बनाउँछौँ र यो रिसर्चका क्षेत्रमा बागमती प्रदेशले छुट्टै ढङ्गले अगाडि बढ्नेछ। कार्यक्रममा स्वास्थ्य राज्य मन्त्री भवानी प्रसाद खापुङले स्वास्थ्य क्षेत्रलाई सबल, सुदृढ एवं प्रभावकारी बनाउन आवश्यक ठोस तथा अनुसन्धानका कार्यहरूलाई निरन्तर अगाडि बढाउँदै लैजान आवश्यक रहेको बताए। उनले नेपालमा स्वास्थ्य क्षेत्रलाई सहज, सर्वसुलभ र दूरदराजका पहुँचविहीन जनताले पनि प्राप्त गर्ने गरी व्यवस्था गर्ने कुरामा जोड दिए। यस क्षेत्रलाई अझ सबल, सुदृढ एवं प्रभावकारी बनाउन आवश्यक खोज तथा अनुसन्धानका कार्यहरूलाई निरन्तर अघि बढाउँदै लैजानु आवश्यक छ। यसै सन्दर्भमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदद्वारा गर्दै आएको कार्यको म सराहना गर्दछु। स्वास्थ्य क्षेत्रलाई नेपालमा एउटा सहज, सर्वसुलभ र एकदम दूरदराजका चाहिँ पहुँचविहीन जनताले पनि प्राप्त गर्ने गरीको व्यवस्था गर्ने कुरामा यहाँको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुनेछ भन्ने कुरा म यहाँ दोहोऱ्याउँदै फेरि पनि यहाँका सुझाव, सल्लाह र स्वास्थ्य क्षेत्रलाई सर्वसुलभ र सहज बनाउनको लागि मन्त्रालय निरन्तर लागिरहनेछ, यहाँको साथमा छ भन्ने कुरा पनि राज्य मन्त्री खापुङले नेपालको अहिलेको राजनीति अस्थिर नरहेको भन्दै स्वास्थ्य क्षेत्रमा भने स्थिरता कायम गर्नुपर्ने बताए।
नेकपा एमालेका सचिव योगेश भट्टराईले केही मानिसहरूको सन्कीपनले देशको नीतिहरू भाँडिएको आरोप लगाएका छन्। सोमबार काठमाडौँमा चैत 27 गतेबाट सुरु भएको स्वास्थ्य वैज्ञानिकहरूको 8औं सम्मेलनमा बोल्दै सचिव भट्टराईले अहिले देशमा विदेशी मुद्राको सञ्चिति घटिरहेको भन्दै त्यसतर्फ सचेत हुनुपर्ने बताए। एमाले सचिव भट्टराईले नेपालले अहिले विदेशी मुद्रा आयात गर्ने भन्दा स्वदेशी मुद्रालाई बाहिर पठाइरहेको पनि बताए। उनले नेपालमा शिक्षा र स्वास्थ्यमा भएको नियोजनको कारण नेपाली विद्यार्थीहरू विदेश पलायन भइरहेको बताए। सचिव भट्टराईले जनशक्ति उत्पादन गर्ने कुरामा ध्यान दिँदै जनसङ्ख्या र जनशक्ति उत्पादन गर्ने कुरालाई सन्तुलित बनाउन आवश्यक रहेको बताए। केही मानिसहरूको अड्केलाई हाम्रा नीतिहरू गलत ठाउँमा गएका छन्। आज हामीसँग विदेशी मुद्राको सञ्चिति छैन, घटिरहेका छ, चिन्ता व्यक्त गरेका छौँ, किनभने हामीले ज्यादाभन्दा ज्यादा निर्यात गरेका छौँ। त्यो मात्रै होइन, आज शिक्षा स्वास्थ्य शिक्षामा भएको नियोजन, स्वास्थ्य शिक्षा खास गरी नर्सिङ र अरू कतिपय शिक्षाको नियोजन, हाम्रा कति विद्यार्थीहरू विदेशमा पलायन गरेका छन् पढ्नको लागि। त्यसले हाम्रो विदेशी मुद्रा कति लगिरहेका छ देशमा, के हामीले यसको कुनै आङ्कलन गरेका छौँ? हामीलाई कति जनसङ्ख्यामा कति जनशक्ति चाहिन्छ त्यसको एउटा टेन्टेटिभ खाका छ, तर त्यो जनशक्ति उत्पादन गर्ने कुरामा त्यसमा हामीले कति ध्यान दिएका छौँ? सचिव भट्टराईले कुनै पनि उमेर समूहका मानिसहरूलाई स्वास्थ्यको आधारभूत सेवाबाट वञ्चित गर्न नहुने पनि बताए। र आरोही लाक्पा शेर्पाले 10औं पटक सगरमाथा आरोहण गर्ने नयाँ कीर्तिमान बनाउने घोषणा। आरोही लाक्पा शेर्पाले 10औं पटक सगरमाथाको आरोहण गर्ने भएका छन्। सोमबार काठमाडौँमा नेपाल पर्वतारोही संघले नेपालको झण्डा हस्तान्तरण गर्दै सगरमाथा आरोहणका लागि बिदाई गरेको हो। कार्यक्रममा आरोही लाक्पाले अबको सगरमाथा आरोहणले नेपाली महिलाहरू कुनै पनि कामका लागि पछि हट्दैनन् र जुन कुनै पनि काम गर्न सक्छन् भन्ने प्रेरणा दिने बताए। Mountain is my passion and I love so much mountain and we are Nepali women, we work very hard. We can do anything. And I also very respect, men and women learn each other jobs. That is we learn, long time ago, only women can stay wife and take care of the children. Never not do outdoor. सङ्खुवासभाको मक्कालुकी लाक्पाले पहिलो पटक सगरमाथाको सफल आरोहण 2000 सालमा गरेका थिए। त्यसपछि सन् 2001, 2003, 2004, 2005, 2007, 2016, 2017 र 2018 मा सगरमाथाको सफल आरोहण गरेका छन्।